हरिओम त्र्यंबकं जजामहे सुगंधिं पुष्टिवर्धनम् उर्वारुकमिव वंदनात् मृतोर्मोक्षयमामृता। ओम रुं जुं सः भूर्भुवस्वः महामृत्युंजयाय नमो नमः। ओम अम्बे अम्बिकीं बालिकीं मानयति कश्चन ससत्यस्वकः सुभद्रिकां काम्बिलवासिनीम्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका नवदुर्गा भगवती देव्यै नमो नमः। ओम गोरखकाल्यै नमो नमः। ओम गोरखकालिकायै नमो नमः। ओम यस्य प्रभावमतुलं भगवान अनंतो ब्रह्मा हरस नै भक्तुमलं बलं च साचंडिका अखिल जगत परिपालनाय नसाय चाशुभ भयस्य मतिं करोतु। या श्री स्वयं सुकृतिनां भवने सुलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा ताम त्वाम नतास्म परिपालय देवि विश्वम्। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिव धात्री स्वाशोधा नमोस्तुते। रोगान शेषा नपहंसि तुष्टा रुष्टा तु कामान सकलान भीष्टान। त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रयतां प्रयान्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्य मस्मद् वैरिविनाशनम्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अस्वस्थाय नमो नमः। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्दण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ सं शनैश्चराय नमः। ॐ गोरखकाल्यै नमो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम शांति ओम शांति। ओम महामारी शांति। ओम श्री विश्व शांति। ओम आदरणीय दर्शक महानुभाव यहाँहरुलाई हृदयदेखि स्वागत छ। यो महामारी हटाउनका लागि आज महा जुन विश्व शांति दिवस विश्व शांति दीप प्रज्वलन गरेको आज 98 औं दिन भइसकेको छ। नवदुर्गा भगवती माताको आज पूजा गर्ने दिन अष्टमी महाव्रत भलभल अष्टमी व्रत गोरखकाली माताको पूजा शनिबार शनिको चाहिँ विशेष उपासना त्र्यम्बक महामृत्युञ्जय भगवानको उपासना र आजको दिन भगवतमय भक्तिसहित जीवनका कर्मलाई अघि बढाउने दिन हो। त्यसैले सबैलाई महामारीबाट शुभ फल प्राप्ति हो। ज जसले आज जन्मदिन यस धरतीमा जन्मिँदै हुनुहुन्छ जन्मदिन मनाउँदै हुनुहुन्छ स्वागत हुनु शुभकामना जन्मदिनको धेरै धेरै शुभकामना। ज जसले यस धरतीमा आज दाम्पत्य जीवन जब दाम्पत्य वर्षगाँठ वर्ष उत्सव मनाउँदै हुनुहुन्छ उहाँहरूलाई शुभकामना। अनेकौँ वार्षिक उत्सवहरू छन् भने शुभकामना। ज जसका पितृहरूको आज तिथि छ उहाँहरूको आशीर्वाद पितृ आशीर्वाद मिलिरहोस्।
जसले धरतीमा आज यो शरीरलाई छोडेर त्यो आत्मा लिएर जानुभयो अथवा यस धरतीलाईबाट आफ्नो शरीर छोडेर यस धरती छोडेर जानुभयो, यो सम्पूर्ण आत्मा शान्तिको कामना जति पनि हामी रोगी छौँ, अशान्त छौँ, महामारीले ग्रसित भएका छौँ, पीडित छौँ, विभिन्न दुर्घटनामा र विभिन्न मानसिक तनावमा ग्रसित सम्पूर्णमा यो महामारी हटेर जाने शक्ति अन्तर आत्मामा शान्ति सुस्वास्थ्य उत्तरोत्तर दीर्घायु शुभ मङ्गलमय कामना व्यक्त गर्छ। र एउटा विश्व शान्ति दिन प्रज्वलन गरेको उद्देश्य पनि त्यही हो, संसारका सम्पूर्ण प्राणी सुखी हुन्, महामारी शान्ति होस् भनेर सारा प्राणी विषय भरो गर प्रभु सबमा दयालु गर हामी माथि कृपा गरेर भगवान कल्याण सबको गर सब प्राणी सुखै सुखी हुन् कोही दुखारी नहुन् पूर्णै भई धन धान्यले सबजना आरोग्य बाँचिरहन् देखुन् भद्र स्वभावले सबजना सन्मार्ग फैलियो त्यहाँ कोही प्राणी दुःखी भएर नरहुन् सारा जगत भरमा यही छ विश्व शान्तिको सबैमा शुभकामना यही छ प्रात कालको सबैमा शुभकामना यही भावनाले हामीले विश्व शान्ति दिन प्रज्वलन गरेका छौँ। यहाँहरूले पनि विश्व शान्तिको कामना हामीसँग शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ। आजको लागि पञ्चाङ्गबाट कार्यक्रम अगाडि बढाउने आज विक्रम सम्वत् 2077 साल ज्येष्ठ महिनाको 31 गते शनिबार तदनुसार 13 तारिक 2000 43 सूर्य उत्तरायण प्रमादि नाम संवत्सर ग्रीष्म ऋतु सौरेण ज्येष्ठ मास चान्द्रण आषाढ मास आषाढ कृष्ण पक्षको आज अष्टमी तिथि भल भल अष्टमी व्रत गोरखकाली महापूजा गोरखकाली अष्टमी व्रत यसै गरिकन आजका दिन विशेष किसिमले देवपाटनमा त्रिशुल यात्रा आजको दिन परेको छ अष्टमी तिथि भोलि बिहानको 1:41 रहनेछ उपरान्त भने नवमी तिथि सुरु हुँदैछ नक्षत्रमा पूर्व भाद्रपदा नाम उपरान्त उत्तर भाद्रपदा नक्षत्र हुँदैछ योगमा प्रीति योग कर्णमा बाल अब कर्ण मध्याह बाह्र बजेर 50 रहनेछ उपरान्त कौल अब कर्ण सुरु हुँदैछ आनन्दादी योगमा काल अदन्त योग परेको छ चन्द्रमा कुम्भ राशिमा सूर्योदय 5 योग भेट्न भनिसकेको छ भने सूर्यास्त 6:30 सायङ्कालमा हुनेछ दिनहरू नखिँदै जाने क्रम जारी छ भने रातहरू खोज्दै जाने क्रम जारी छ त्यसै गरी आज नेपालमा 5 गर्दा कति समय अगाडि नै कति समय अगाडि नै समय Thank you.
महामारी को समस्या मन में भैया जीविका भयर को निवारण महाकाल